यदि यो सरकार चाहिँ परमादेशबाट बनेको सरकार हो भने एमाले पनि परमादेशबाट बनेको हो, पुरानो एमाले यो होइन, यो नयाँ एमाले हो। काङ्ग्रेस त छेउ लगाएर बसेको थियो, पाँचवटा वर्षलाई जनताले चाहिँ भोट दिएनन्, अब यिनै वामपन्थीहरूले रजाई गरून् पाँच वर्ष भनेर नेपाली काङ्ग्रेस त छेउ लगाएर बसेको थियो। नेपाली काङ्ग्रेसले आशै गरेको थिएन, त्यसो हुनाले ओलीजीले प्रसाद चाहिँ दिनुभयो नेपाली काङ्ग्रेसलाई। अब अहिले चाहिँ सर्वोच्चलाई शराब गरेर अनि आफ्नै पार्टीका मान्छेलाई शराब गरेर अरू त्यहाँ चाहिँ उनीहरूलाई सत्तामा लाने मान्छेहरूलाई भट्टे शराब गरेर धारे हात लाएर सुख पाइन्छ, होइन? माल पाएपछि चाल नपाउनेको स्थिति यति हुन्छ, कसैको व्यक्तिगत चाहिँ पदको लागि कुर्सीको लागि हुने झगडाको शिकार राष्ट्र हुनुपर्ने। सेना कम्युनिस्ट राजनीतिक दलहरूले पनि यो संसदीय व्यवस्था भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थल हो, योबाट देश विकास हुन हामी जनगणतन्त्रमा जान खोजेको, यो व्यवस्था हामीले अल्पकालीन रूपमा उपयोग गर्न खोजिरहेको भनिरहने, जनतालाई झुकाइरहने कि संसदीय व्यवस्था भनेको टाँठा बाठाले गफ गर्ने ठाउँ हो, बहिष्कार गर्दा कति सन्चो भएको थियो, होइन? त्यसपछि हामीले उपयोग गर्दा कति गाह्रो हुन्छ, के किनभने ठुला तस्करहरू, साहु महाजनहरू, ठेकेदारहरू, अब मेडिकल माफियाहरू, अब उनीहरूले चाहिँ ठुलो पैसाको गुल्छरा उडाउँछन्, कैयौँ झुटा आश्वासनहरू दिन्छन्, हाम्रा छिमेकीको नारा, उनीहरूले आफ्नो देशमा त देशलाई हिन्दू राज्य बनाउन सक्दैनन्, आफ्नो देशमा त चाहिँ धर्म सापेक्ष मुलुक बनाउन सक्दैनन्, धर्मनिरपेक्ष छ छिमेकमा, तर यहाँ के अर्थ दिन्छन् उहाँहरू भन्दाखेरि नेपाल चाहिँ हिन्दू राज्य हुनुपर्छ, हिन्दू राष्ट्र र राष्ट्र संस्थालाई आफ्नो मूल मुद्दा बनाएर खोलिरहेको देखिन्छ। नेपालमा अब फेरि हिन्दू राष्ट्र राष्ट्र संस्था या यो व्यवस्थाको विकल्पमा अल्टरनेटिभ व्यवस्था आउन सक्ने सम्भावना गर्दैन, त्यो अभियानमा त चाहिँ ठुलो शक्ति लागिरहेको छ, हामी देखिरहेका छौँ घुमाउरो रूपले, तपाईँको चाहिँ नि अहिलेको प्रतिपक्ष नि त्यही बाटोमा छ त, तिनै शिखरमा चढेका नेपाली जनताले विश्वास गरेका मान्छेले होइन यो वामपन्थीहरू यो दुर्गति गराएको, वामपन्थी भनेर नि हुन्छ कि वामपन्थी देखिनु पर्यो, क्रान्तिकारी कुराले हुन्छ कि चरित्र देखाउनु पर्यो, व्यवहार देखाउनु पर्यो, दस आठवटा मन्त्रीले हुनेमा अठारजनासम्म मन्त्री गराउने, अब भयभरिको पैसा चाहिँ प्रदेशमा त्यति खर्च गर्ने, स्थानीय निकायको विकास कसले हुन्छ, हामीलाई भोट दिनु मन लाग्यो दिनु, नदिनु मन लाग्यो नदिनुहोस्, सङ्घीयता खारेज गरौँ, होइन राष्ट्रियता र गणतन्त्रको रक्षा गरौँ। वर्तमान समसामयिक राजनीतिको विषयमा कुराकानी गर्न र स्थानीय चुनावको विषयमा पनि कुराकानी गर्न हाम्रो बिचमा चाहिँ राष्ट्रिय जनमोर्चाका केन्द्रीय अध्यक्ष चित्रबहादुर केसीजी हुनुहुन्छ, स्वागत छ हजुरलाई। धन्यवाद। सर्वप्रथम स्थानीय चुनाव नजिकै छ, स्थानीय चुनावकै विषयमा कुरा गरौँ। स्थानीय चुनावमा गठबन्धन सरकार पक्षको अहिले जुन हजुरहरूले प्रतिगमन भयो भनेर प्रतिगमनका विरुद्ध आन्दोलन गर्नुभयो र परमादेश सरकार जुन छ त्यसमा हजुरहरू पनि हुनुहुन्छ, यो सरकार नै गठबन्धनमा जाने, गठबन्धनै चुनावमा जाने भनिरहँदा एमाले र गठबन्धनको निर्वाचन भइरहँदा त्यो सम्भावना अब फेरि गठबन्धन तोड्ने सम्भावना पनि कति छ? पहिलो कुरा त त्यो ओलीले भन्ने गरेको परमादेशबाट बनेको सरकार भन्नुभयो, तपाईँ पनि अल भनिदिनुभयो, अहिले चाहिँ ओली अध्यक्ष भएको एमाले परमादेशबाट बनेको हो कि? तिन वर्ष त नेकपा थियो त, त्यो त अहिलेको एमाले चाहिँ मनमोहनको एमाले हो, मदन भण्डारीको एमाले हो कि? तिन वर्ष एमाले अर्कै नाम जुराएर तिन वर्षसम्म नेकपाको नामबाट अब उसले चाहिँ शासन गर्यो, सर्वोच्चले फैसला गरेर एमाले बनाएको त्यो परमादेशबाट बनेको पार्टी नहुने एमाले, होइन? संविधानमा व्यवस्था भएअनुसार 149 चाहिँ अब सांसदहरूले आफ्नै चाहिँ बनाउन खोजेको प्रधानमन्त्रीलाई लगेर राष्ट्रपति कहाँ जाँदाखेरि राष्ट्रपतिलाई त्यो चाहिँ 149 सांसदहरूले अगाडि सारेको अब व्यक्तिलाई अमान्य हुने र चाहिँ राष्ट्रपतिले नै संसदमा पठाएर संसदबाट चाहिँ 149 चाहिँ ले चुनेर बनाउने प्रधानमन्त्री त्यो थियो नि संसदमा
संविधान भएको व्यवस्था त अनि सर्वोच्चमा गएर 149 जनाले संविधानमा भएको व्यवस्था अनुसार सर्वोच्चले फैसला गरेर अब बनेको सरकारलाई परमादेशबाट बनेको चाहिँ भन्न सुहाउँछ परमादेशबाट बनेको एमाले हो भन्नु पर्दैन थियो 3 वर्ष त एमाले त छँदै थिएन त नेपालमा त्यसरी आफूलाई अर्थ पर्ने कुरा नभन्ने अनि संसदलाई त्यति ठुलो पार्टी भत्काएर होइन नेपाली जनताले विश्वास गरेको 74 नेपाली जनताले जस्तो विश्वास गरेको अरू राजनीतिक पार्टीहरूले विश्वास गरेको अब त्यत्रो मत पाएको चाहिँ अब मतलाई त्यसलाई खतम पारेर पार्टी 3 टुक्रा पारेर अब केन्द्रको सरकार ध्वस्त पारेर 6 प्रदेशी ध्वस्त पारेर अझ अहिले पनि परमादेशको सरकार भन्न नछोड्ने परमादेशबाट बनेको एमाले हो कि होइन अहिलेको एमाले त्यसो भएर त्यसमा तपाईँले बुझ्नुहोस् यदि यो सरकार चाहिँ परमादेशबाट बनेको सरकार हो भने एमाले पनि परमादेशबाट बनेको हो पुरानो एमाले यो होइन यो नयाँ एमाले हो किनभने 3 वर्ष त नेकपा थियो त्यही पुरानो चाहिँ एमालेको ब्याज खाएको न अहिले यसमा तपाईँ प्रष्ट हुनुहोस् दोस्रो कुरा अब तपाईँले गठबन्धनको कुरा ल्याउनु प्राय चाहिँ नि चुनावहरूमा र कतिपय चाहिँ नि मिल्ने कुराहरूमा राजनीतिक पार्टीहरूको बिचमा चाहिँ कार्यगत एकता हुन्छ त्यो कार्यगत एकता गर्नको लागि गठबन्धन बन्छ त्यो चाहिँ गठबन्धन किन बन्यो हामीले त राष्ट्रिय जनमोर्चा त काङ्ग्रेसलाई छोडेर होइन अन्त एमाले र माओवादी लगायतका अरू वामपन्थीहरू समेत मिलेर 74 चुनावमा त हामीले चाहिँ नेकपालाई नै शक्तिशाली बनायो नि त हामीले त नेपाली जनताले त खालि वामपन्थीलाई भोट दिने जनताले मात्रै त होइन नि भोट दिएको त तत्कालीन नेकपालाई एमालेलाई त्यो त के भयो भने अब 4 महिना 6 महिना 1 वर्षमा अब संसद भत्काउने त्यो पनि किन भत्काउने भने पार्टीभित्रको झगडा त मिलाउन सकिएन भने अब त्यो नेताले के गर्ने भने संसद भत्काउने त्यो संसद भत्काउँदाखेरिको त्यसको परिणाम नेपाली जनताले कति खर्च बेहोर्नुपर्छ अझ कुन बेला भत्काए संसद जुन बेलामा नेपाली जनता कोरोनाको महामारीले नेपाली जनतालाई चाहिँ अस्पताल जाने समस्या थियो प्राइभेट अस्पतालले बिरामी नलिने लिए पनि अत्यन्त महँगो धनराशि माग्ने प्राइभेट अस्पतालले किनभने नेपालमा चाहिँ नि सरकारले जनताको स्वास्थ्यको जिम्मा त लिन्न शिक्षाको जिम्मा त लिन्न रोजगारीको त जिम्मा त लिन्न नेपाल सरकारले अहिलेसम्म इतिहासमै छैन त्यसो हुनाले सबै प्राइभेट छ प्राइभेट अस्पतालले बिरामी नलिने लिए पनि अचाग्ली रकम भएमा लिने त्यस्तो बेलामा हुँदा खाँदाको तपाईँ जाने सरकार भत्काएर पार्टी भत्काएर पहिले सरकार पहिले पार्टी भत्क्यो त्यो एमाले र माओवादी मिलेर बनेको नेकपा त्यो पार्टी भत्क्यो केन्द्रीय सरकारै भत्क्यो 6 चाहिँ नि प्रदेशै भत्क्यो अब तैपनि अब ओलीजीले अहिले पनि अब ओलीजी लगायत अब एमालेका कतिपय साथीहरूले परमादेशको सरकार भएर नेपाली जनतालाई घोकाइरहनु भएको छ त्यस कारणले उहाँहरूले लाज मान्नुपर्ने कुरा के हो भने त्यत्रो पार्टी भत्काउने सङ्घको केन्द्रीय सरकार भत्काउने 7 प्रदेश भत्काउने र त्यस्तो बेलामा चाहिँ नेपाली जनतालाई चाहिँदै नचाहिएको संविधानमा व्यवस्थै नभएको कुरा चुनावमा लान खोज्दाखेरि मुलुकले कति अन्डर खायो काङ्ग्रेसले छेउ लगाएर बसेको थियो 5 वर्षलाई जनताले झैँ भोट दिएनन् अब यिनै वामपन्थीहरूले रजाई गरून् 5 वर्ष भनेर नेपाली काङ्ग्रेस त छेउ लगाएर बसेको थियो नेपाली काङ्ग्रेसले आशै गरेको थिएन त्यसो हुनाले ओलीजीले प्रसाद चाहिँ दिनुभयो नेपाली काङ्ग्रेसलाई
अब अहिले चाहिँ सर्वोच्चलाई शराब गरेर अनि आफ्नै पार्टीका मान्छेलाई शराब गरेर अरू त्यहाँ चाहिँ उनीहरूलाई सत्तामा लाने मान्छेहरूलाई भट्टी शराब गरेर धारे हात लाएर सुख पाइन्छ होइन माल पाएपछि चाल्न पाउनेको स्थिति यति हुन्छ त्यो त अब चाहिँ कम्युनिस्ट मतदाताले मात्रै भोट दिए त त्यत्रो झन्डै दुई तिहाईको चाहिँ झन्डै दुई तिहाईको चाहिँ सरकार बनेको त कम्युनिस्ट समर्थक मतदाताले मात्रै भोट दिए त होइन नि गैर कम्युनिस्ट मतदाताले नि किन दिए भने बारम्बार चाहिँ अब बेमौसममा चाहिँ सरसर भत्काउने कुनै नेताको महत्त्वाकाङ्क्षा पुरा हुनलाई उसको पदको लागि कुर्सीको लागि पार्टीभित्र झगडा हुनुपर्ने त्यो झगडा भइसकेपछि त्यो पार्टीभित्र चलेको झगडा कसैको व्यक्तिगत चाहिँ पदको लागि कुर्सीको लागि हुने झगडाको शिकार राष्ट्र हुनुपर्ने नेपाली जनता हुनुपर्ने त्यस कारणले त्यो बेठिक थियो त्यसलाई हामीले प्रतिगमनै भन्यौँ संविधानमै व्यवस्था थिएन पछि त थाहा भइहाल्यो नि त त्यो संविधानको व्यवस्था अनुसार सर्वोच्चले फैसला गरे हो संविधानमा व्यवस्था नभएको कारणले 15 सालमा 17 सालमा राजा महेन्द्रले संसद भत्काउँदाखेरि केही उपाय थियो संविधानमै व्यवस्था थियो राष्ट्र प्रमुख सरकार प्रमुखले कुनै अब धारा 55 संविधान के अरे 15 सालको जो संविधान थियो त्यसमा व्यवस्था के थियो भने राष्ट्र प्रमुखले सरकार प्रमुखले देशको कुनै भागमा आर्थिक सङ्कट छ यो चाहिँ शान्ति सुरक्षा खलबलिय छ भन्ने लागेमा संसद भत्काउन पाइने व्यवस्था 5 सालको संविधानमा व्यवस्थित थियो धारा 55 ठिक त्यस्तै गरेर तपाईँ चाहिँ नि 46 सालको संविधानमा पनि प्रधानमन्त्रीले संसद भत्काउने व्यवस्था थियो त्यो 72 सालको संविधानमा त अघिल्ला चाहिँ संसदीय प्रणालीलाई दुरुपयोग गरेर नेताहरूले आफ्नो कुर्सीको लागि आफ्नो गुटगत स्वार्थको लागि आफ्नो व्यक्तिगत महत्त्वाकाङ्क्षाको लागि बेमौसममा संसद भत्काउने र मुलुकलाई चाहिँ आर्थिक सङ्कटमा पार्ने चुनावमा लगेर धकेल्ने त्यो तितो अनुभव नेपालले नेपाली जनताले भोगेका हुनाले 72 संविधान बनाउने बेलामा प्रधानमन्त्री बनिसकेपछि 2 वर्ष अविश्वास प्रस्ताव राख्न नपाइने एकचोटि अविश्वास प्रस्ताव फेल भयो भने पास भयो भने फेरि यस्तो राख्न नपाइने त्यस्तो व्यवस्था छ संसदबाट सरकार बन्ने कुनै विकल्प नदेखिएपछि मात्रै चाहिँ मुलुक चाहिँ निर्वाचन जाने व्यवस्था छ त्यो कुराको त कुनै मतलबै नराख्ने अनि दलिल के पेस गर्ने पश्चिमा चाहिँ संसदीय प्रणाली अनुसार प्रधानमन्त्रीले जतिसुकै बेला पनि जुनसुकै अवस्थामा पनि संसद भत्काउन सक्छ भनेर संसद एकचोटि भत्काएर होइन सर्वोच्चले पुनर्स्थापना गरेपछि नि फेरि पनि चाहिँ स्थापना भएको संसदलाई बिजनेस नदिने त्यसलाई भत्काउन कोसिस गर्ने दुवैचोटिसम्म चाहिँ अब उसले के अरे सर्वोच्चले पुनर्स्थापना गरेको संसदलाई अहिलेसम्म पनि चल्न नदिएको स्थिति छ त्यस कारणले त्यो प्रतिगमन हो थियो भन्ने कुरा त अहिलेसम्म प्रमाणित भएको छ राष्ट्रिय जनमोर्चा लगायत अन्य विभिन्न सेना कम्युनिस्ट राजनीतिक दलहरूले पनि यो संसदीय व्यवस्था भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थल हो योबाट देश विकास हुन हामी जनगणतन्त्रमा जान खोजेको यो व्यवस्था हामीले अल्पकालीन रूपमा उपयोग गर्न खोजिरहेको भनिरहने जनतालाई झुकाइरहने र यही संसदीय व्यवस्थामा 2-4 सिटमै अल्मलिरहने जुन परिपाटी देखिन्छ नि र नेपाली जनताको प्रश्न पनि या आशंका पनि हजुरहरूमाथि त्यही नै छ हामी यो व्यवस्था मान्दैनौँ भन्ने यही व्यवस्था बचाउन आन्दोलनमा जाने अनि यही व्यवस्थामा रमाउने अनि हामी फेरि जनगणतन्त्र यही संसदीय व्यवस्थाबाट आउँछ भन्नु कति भ्रामक कुरा होइन त्यो त राजनीति शास्त्र नजानेकाहरू जानिकन बुझ पचाउनेहरूले गरेको कुरा हो त्यो लेलिनको व्याख्या हो कि संसदीय व्यवस्था भनेको टाँठा बाठाले गफ गर्ने ठाउँ हो आम शोषित पीडित जनताको स्वार्थको रक्षा हुन सक्दैन भनेर व्याख्या गरेको चाहिँ मार्क्सले एङ्गेल्सले प्रतिपादन गरेको मार्क्सवादलाई यो धरतीमा कार्यान्वयन गर्ने पहिलोपटक रुसमा महान नेता लेलिनले भनेको कुरा हो त्यो यो चाहिँ संसदीय व्यवस्था भनेको
अब यो केही टाँठा बाठाहरू उनी खानेहरू पैसा हुनेहरू ठेकदारहरू तस्करहरू माफियाहरू उनीहरूले चाहिँ नि हाँसो रङ्ग गरेर बस्ने ठाउँ हो यो भनेर लेलिनले चाहिँ नि व्याख्या गरेको। तर त्यसो भने पनि परिस्थितिवश जुन बेला तपाईँले सशस्त्र सङ्घर्ष गर्न सक्नुहुन्न अब तपाईँले चाहिँ तिनै प्रतिक्रियावादीहरूलाई साहु महाजनहरूलाई ठेकदारलाई मात्रै जाओ त चुनावमा भनेर आफू चुप लगाएर बसेपछि जनताबाट अलग भएन। 48 सालमा हाम्रो पार्टीले पनि बहिष्कार गरेको थियो, हामीलाई अनुभव छ नि। कि त संसदीय व्यवस्थाको विकल्प तपाईँले सशस्त्र सङ्घर्ष गरेर संसदको चुनाव हुन नदिने र तपाईँले चाहिँ नि त्यसलाई राम्रो किसिमले चाहिँ नि जनतामा त्यसको भन्नाफोर गरेर संसदीय व्यवस्थाका विरुद्धमा तपाईँले त्यस खालले जनता उतार्नु पऱ्यो। होइन भने आफूलाई भोट दिने अब मान्छे छैनन्, अब चुनाव महँगो भयो होइन, अब त्यसो हुनाले सबभन्दा सजिलो त अहिले के भने चुनावमा भाग लिनुभन्दा तिनै सैद्धान्तिक कुरा गरेर लेलिनका कोटेसन माओका कोटेसन प्रयोग गरेर नै जाडो नै लुगा अहिले यस्तो बेला तपाईँ चुनावमा लड्न जानु त गाह्रो छ नि होइन। जनताको बिचमा विचार लगेर जानु, सिद्धान्त लगेर जानु, संसदीय व्यवस्था चाहिँ नि यो बहुसङ्ख्यक शोषित पीडित जनताको यसले रक्षा गर्न सक्दैन भन्ने कुरा त सत्य हो। तर त्यही भन्न जान तपाईँले उपयोग गर्दा अरे जनता बिच भन्दा नै तपाईँले थाहा पाउनुहुन्छ। त्यसो हुनाले सबभन्दा मलाई आफूलाई अनुभव छ नि बहिष्कार गर्दा कति सन्चो भएको थियो होइन, अब त्यसपछि हामीले उपयोग गर्दा कति गाह्रो हुन्छ के किनभने ठुला तस्करहरू साहु महाजनहरू ठेकदारहरू अब मेडिकल माफियाहरू अब उनीहरूले चाहिँ ठुलो पैसाको गुल्सरा उडाउँछन्, कयौँ झुटा आश्वासनहरू दिन्छन्, जनताले कसैको विचार हेर्ने होइन सिद्धान्त हेर्ने नीति हेर्ने त्यो चलन अझै पनि नेपालमा छैन होइन, लगाइदिन्छन् गफ होइन हामीले यस्तो यसो गर्छौँ भनेर। त्यसो हुनाले अब यो संसदीय प्रणालीबाट बहुसङ्ख्यक जनताको चाहिँ नि मुक्ति सुरक्षा हुँदैन त्यो हामीलाई थाहा छ। तर अब यसलाई तपाईँले प्रयोग गर्नुहुन्न भने वास्तवमा तपाईँले चाहिँ जनतासँगबाट भाग्ने हो, भाग्नेहरू त चुनावमा भाग लिनुको विकल्प के हो त? तपाईँले त्यो संसदीय चुनावभन्दा ठुलो आन्दोलनमा जनतालाई लानु पऱ्यो बहिष्कारको लागि। त्यसो भएको हुनाले बहिष्कार गर्दा कति सजिलो हुन्छ, भाग लिँदाखेरि कति दाँताबाट पसिना आउँछन् राष्ट्रिय जनमोर्चालाई थाहा छ नि। तैपनि हामीले चाहिँ अहिले चाहिँ बहिष्कार गरेर अब बहिष्कार गरेर चाहिँ नि भाग्न चाहिँ चाहन्न, भाग लिनै पर्छ। मोहन वैद्य किरणको पार्टीले जसरी अब स्थानीय चुनाव चाहिँ बहिष्कार गर्ने भनेर एक किसिमले घोषणा गरिसकेका छ र अन्य राजनीतिक दलले पनि घोषणा गर्दै गर्लान्, हजुरहरूले चाहिँ सहभागी हुन्छौँ हामी स्थानीय चुनावमा संसदीय चुनावमा सहभागी हुन्छौँ यसको विकल्पै छैन, जनता अझै पनि बुझिसकेका छैनन् हाम्रो एजेन्डा या बुझाउनै सकेका छैन ठेकदार तस्करहरूको यो व्यवस्था अब संसदीय व्यवस्था भनेर हजुरहरू जानिरहनु भएको छ बुझिरहनु भएको छ यत्रो वर्ष राजनीति गर्नुभएको छ, अब यही व्यवस्थामै जनता जाँदो रहेछ नि देश यही व्यवस्था वरिपरि रोमलिँदो रहेछ अनि यही व्यवस्था सही हो भनेर जान किन नसक्ने? यो त सही व्यवस्था त हुने होइन, त्यो त तपाईँले दोहोरा कुरा गर्नुभयो नि त। यो व्यवस्था चाहिँ अब खसीको टाउको देखाएर कुकुरको मासु बेच्दिन थलो भन्ने कुरा त उहिले लेलिनले प्रतिवाद गरेको कुरा हो नि, त्यो त हो त। संसारभरका भनौँ न त्यही हाम्रो छिमेकी दक्षिण एसियाका चाहिँ संसदीय व्यवस्था अपनाएका त्यो देशका जनताले पाएको के हो होइन? बहुराष्ट्रिय तपाईँको चाहिँ कम्पनीहरूका सामान ल्याएर यहाँ खुवाउने जनतालाई होइन, आफ्नो देशको उत्पादन सब चाहिँ बन्द गर्ने केही नगर्ने, त्यस कारणले अब यो व्यवहार अहिले पनि अब यसलाई चाहिँ नि खतम पारेपछि यहाँभन्दा निरङ्कुश जनताको बोल्ने लेख्ने सभा सङ्गठन गर्ने अधिकार समेत चाहिँ खतम पार्छन् शासकहरूले। त्यसो हुनाले अहिले पनि अब संसदीय व्यवस्थालाई चाहिँ तिलाञ्जली दिने, गणतन्त्रलाई तिलाञ्जली दिने चाहिँ बेला चाहिँ भएको छैन।
हामीले त 17 सालपछि संसदीय व्यवस्था जाँदाखेरि यसले केही हुन्न, ठिकै भयो संसदीय व्यवस्था खाए राजाले भन्ने थिए नि कतिपय मान्छेहरू त्यति बेला। तर आखिर त्यही बहुदलीय व्यवस्था, जनताको बोल्ने लेख्ने सभा सङ्गठन गर्ने होइन, यदि पञ्चायती व्यवस्था हुन्थ्यो भने यो व्यवस्थाका विरुद्धमा तपाईँले मैले यति कुरा गर्न सक्थेँ, जिउहरू काटिदिन्थ्यो नि। हामी अराष्ट्रिय तत्त्व घोषित भयौँ, कति मान्छे जेल परे, कतिले ज्यान गुमाए। त्यस कारणले अब राम्रो व्यवस्था त समाजवादी व्यवस्था हो। समाजवादी व्यवस्था भनेको राज्यले जनताको शिक्षाको जिम्मा लिने, स्वास्थ्यको जिम्मा लिने, रोजगारीको जिम्मा लिने, त्यो हो नि राम्रो व्यवस्था त होइन। तर त्यो व्यवस्था ल्याउन तपाईँले सक्नुहुन्न भने पनि यो पुँजीवादी तपाईँ चाहिँ सीमित जनताको बोल्ने लेख्ने सभा सङ्गठन गर्ने यो अधिकारलाई समेत अब बचाउन पर्दैन, यो जसले लैजान् जहाँसुकै जाओस् भन्नु, त्यो तपाईँ चाहिँ नि एउटा यथार्थबाट भाग्नु हो, त्यो गलत हुन्छ। त्यस कारणले राष्ट्रिय जनमतले अहिले पनि भन्छ यो संसदीय व्यवस्था सिद्ध्याउनुपर्छ, 72 को संविधान च्याच्युत पारेर फाल्नुपर्छ भन्नेमा त छन् त एक थरीहरू। यहाँ नेपालमा राजतन्त्र ल्याउनुपर्छ, नेपाललाई हिन्दू राज्य बनाउनुपर्छ, हिन्दू राज्य बनाएपछि हिन्दू सम्राट चाहिन्छ, त्यो त छिमेकीको नारा हो नि, त्यो त हाम्रा छिमेकीको नारा। उनीहरूले आफ्नो देशमा तपाईँ देशलाई हिन्दू राज्य बनाउन सक्दैनन्, आफ्नो देशमा तपाईँ चाहिँ धर्म सापेक्ष मुलुक बनाउन सक्दैनन्, धर्मनिरपेक्ष छ छिमेकमा। तर यहाँ के अर्थ दिन्छन् उहाँहरू भन्दाखेरि नेपाल चाहिँ हिन्दू राज्य हुनुपर्छ, नेपाल धर्मनिरपेक्ष राज्य हुनुहुन्न भनेर सिफारिस हुन्छ। त्यही भाकामा त्यही सन्देश लिएर यहाँ जनताको बिचमा चाहिँ उफ्रनीहरू छन्। अहिले तपाईँले जो यो यो जुन पुँजीवादी सीमित बहुदलीय व्यवस्था छ र न जनताका बिचमा तपाईँ जान सक्नु भएको छ, सरकारका विदेशी शक्तिहरूको तपाईँ चाहिँ नेपालमाथिको लुट होइन, सत्तामा बस्नेहरूको भ्रष्टाचार, त्यसको बारेमा त तपाईँले चाहिँ खुलेर कुरा गरिसक्नु भएको छ नि। यो सीमित बहुदलीय अधिकारको नि एउटा त्यसको नि महत्त्व छ। पछिल्लो समय राप्रपाले त एक किसिमले हिन्दू राष्ट्र राजसंस्थाको मुद्दा उठाइ नै रहेको थियो, आफूलाई वैकल्पिक राजनीतिक दल भनेर खोलिएको विवेकशील साझाले पनि पछिल्लो समय धर्मको विषयमा र सबैले मान्ने हिसाबको एक किसिमले कुनै न कुनै रूपमा अभिभावक चाहिँ चाहिँदो रहेछ देशलाई र धर्मको नाममा चाहिँ जन्म सङ्ग्रह गर्नुपर्छ भनेर एक किसिमले एजेन्डा बोके जस्तो पनि देखिन्छ। उसले सङ्घीयता खारेजी हुनुपर्छ जुन एजेन्डा हजुरहरूसँग मिल्दो पनि छ, हजुरहरूले बोकिरहेको एजेन्डा, र पछिल्लो समय विभिन्न राजनीतिक दलहरू संस्थाहरू खोलिरहँदा हिन्दू राष्ट्र र राजसंस्थालाई आफ्नो मूल मुद्दा बनाएर खोलिरहेको देखिन्छ। नेपालमा अब फेरि हिन्दू राष्ट्र राजसंस्था या यो व्यवस्थाको विकल्पमा अल्टरनेटिभ व्यवस्था आउन सक्ने सम्भावना देख्नुहुन्छ? यो अहिलेको यो सीमित बहुदलीय व्यवस्थालाई सिद्ध्याएर यहाँ चाहिँ नि राजतन्त्र स्थापना गर्ने, नेपाललाई हिन्दू राष्ट्र बनाउने, त्यो अभियानमा त चाहिँ ठुलो शक्ति लागिरहेको छ, हामी देखिरहेका छौँ। घुमाउरो रूपले तपाईँको चाहिँ नि अहिलेको प्रतिपक्ष नि त्यही बाटोमा छ त, संसद देख्ने नहुने ल, संसदबाट चाहिँ कमसेकम जनका जनप्रतिनिधिहरूले अब नेपाली जनताका समस्याहरू त्यहाँ उजागर गर्न पनि नपाउने, नदिने, संसद चल्ने नदिने भनेपछि अब अहिलेको अवस्था कस्तो छ भन्नुहोस् त, संसद चल्नै नदिने, जहाँ ऐन कानुन बन्छन्, जहाँ तपाईँको चाहिँ नि अब संविधानमा आवश्यक परे संशोधन हुन्छ, कति महत्त्वपूर्ण कुराहरू हुन्छन् सीमित अर्थमा रहे पनि, अब उतातिर चाहिँ न्यायपालिकाको त्यो हविगत, त्यसो हुनाले यी सबैलाई चाहिँ भत्काएर यी सबैलाई सिद्ध्याएर ल्याउन खोजेको त निरङ्कुश राजतन्त्रै हो नि, नेपाललाई बनाउन खोजेको हिन्दू राज्य नै हो नि। त्यस कारणले अहिले त्यो हिन्दू राज्य खोज्नेहरू र यो संसदीय व्यवस्थालाई चाहिँ फुटेको आँखाले नदेख्नेहरू, बारम्बार भत्काउनेहरू, तिनीहरूलाई प्रतिगामी हुनु उहाँ त हामीले भनिरहेका छौँ, त्यसैको विरुद्धमा बनेको यो पाँच दलीय गठबन्धन। तपाईँले विशेष गरी एमाले र एमालेको नेतृत्वलाई, अहिले जुन नेतृत्वमा छ त्यो नेतृत्वलाई प्रतिगमनकारी हो, प्रतिगमनकारी हो, राजसंस्था हिन्दू राष्ट्र ल्याउन उसले नै स्वयं भूमिका खेल्न खोजिरहेछ भनिरहँदा, आरोप लगाइरहँदा उहाँहरूबाट कस्तो प्रतिक्रिया आउँछ भन्दा
म स्वयं 14 वर्ष जेल बसेँ, स्वतन्त्रता भन्ने के हो त्यो त मलाई भन्दा अरू कसलाई थाहा होला भनेर अभिव्यक्ति दिने, त्यसमा सत्यता छैन छैन नै। उहाँले त अब कोरोनाबाट चाहिँ ग्रसित बिरामीलाई औषधि किन्न भन्दा त सुन किनेर पशुपति पूजातिर लाग्नुभयो त, उहाँ त हामी त देखेको हो नि त। त्यस हुनाले कसले के भन्छ भन्ने कुरा होइन, मैले के भन्छु मेरो मुखले भन्ने कुरा होइन, मैले के गर्छु भन्ने विचार हो त्यो। अरूलाई चाहिँ अर्थी चाहिँ डोकाले नापेर दिन्छ अरे मान्छेले, अरूलाई अर्थी दिनु पऱ्यो भने उसले डोकाको नाप गरेर डोको भरि दिन्छ अरे, तर आफूले तिलसँग पनि जोखेर लिन्न अरे, त्यति कुरा हो। त्यस कारणले बसे त्यो त हो त, त्यो पनि तपाईँ चाहिँ उग्र वामपन्थी गतिविधि गर्दा हो, हामीले त्यो उग्र वामपन्थी गतिविधिले चाहिँ नेपालमा आमूल परिवर्तन हुन्न यो गलत बाटो हो भने त त्यति बेलै हामीले भने हो नि। त्यस कारणले कमसेकम उहाँहरू पछि त्यो गतिविधि छोडेर एउटा अब जनतामा त्यस खालको चाहिँ अब चेतनाको विकास नभइकन कुनै पनि समाजमा आमूल परिवर्तन गर्न सकिँदैछ, समाजवादी व्यवस्था ल्याउन सकिँदैछ। समाजवादी व्यवस्था ल्याइसकेपछि पनि जनताका दुश्मनहरूले देशी विदेश दुश्मनहरूले त्यसलाई फेरि उल्टाउँदो रहेछन्। रुसमा उल्टियो, अरू कतिपय देशमा उल्टियो, त चिनमा उल्टियो। त्यस कारणले यो शोषक र शोषित बिचको लडाइँ त अनन्त कालसम्म चलिरहनु रहेछ त। र स्वयं अब शोषकहरूको तपाईँको चाहिँ प्रतिनिधित्व त शोषितहरूले पनि गर्दोरहेछन् नि, शोषितहरूको नाम बेचेर लेलिन स्टालिनले बनाएको पार्टी खुसेबले कहाँ पुऱ्यायो होइन। त्यो यो धरतीमा सबभन्दा पहिले समाजवाद स्थापना भयो रुसमा, संसारैभरिका चाहिँ शोषित पीडित जनतामा ठुलो उत्साह भयो र त्यसको प्रेरणाले संसार कतिपय देशमा समाजवादी व्यवस्था बन्यो, समाजवादी सरकारहरू बन्यो। तर पुँजीवादले त त्यो देखिसकेको थिएन, साम्राज्यवादीले त देखिसकेका थिएन। त्यो रुसमा चाहिँ स्वयं रुसको कम्युनिस्ट पार्टीभित्रैबाट पुँजीवादमा चाहिँ नि एउटा कम्युनिस्ट पार्टी पुँजीवादी पार्टीमा परिणत भयो, समाजवादी व्यवस्था चाहिँ पुँजीवादी व्यवस्था परिणत भयो र आज चाहिँ उसले एउटा साम्राज्यवादी गतिविधि गरिरहेको छ। त्यस कारणले हामी सतर्क हुनुपर्छ, हामीसँग भएको जुन अब उपलब्धि हो सीमित अर्थमा भए पनि त्यसलाई चाहिँ हामीले विचार नगरिकन ठुल्ठुला कुरा गरे त धेरै देख्यौँ त। हामीले झापामा बस्नेहरूले ठुल्ठुला कुरा गर्थे, त्यो चाहिँ माओवादीका साथीहरूले साह्रै ठुल्ठुला कुरा गरे, नयाँ जनवादी क्रान्ति हिमाएको कुरा हुँदैन थियो, अहिले के भयो। त्यस कारणले आजभोलि पनि कतिपय साथीहरूले चाहिँ ठुला ठुला कुरा गरेको देखिन्छ, कुराले त बोर्ड कहाँ दुध पर्दैन नि, दोहोर बोर्ड कहाँ राख्नुपर्छ। त्यो त्यस कारण ठिक परिस्थितिको ठिक विश्लेषण गर्नुपर्छ र त्यसैलाई भन्छन् चाहिँ वैज्ञानिक चाहिँ विचार। यही बिचमा एमसिसी पास भइसकेपछि यही शुक्रबार चाहिँ चिनिया विदेश मन्त्रीको नेपाल भ्रमण हुँदैछ। यो एमसिसी र चिनिया विदेश मन्त्रीको जुन नेपाल भ्रमण छ उच्च स्तरीय र चुनाव निकट छ स्थानीय चुनाव, यसले फेरिको कुनै कुनै वामपन्थी नेताहरू विशेष गरी एमालेका नेता घनश्याम भूषालले के भन्नुभएको छ भन्दा अब फेरि वाम एकता हुनुपर्छ, वाम गठबन्धन गर्नुपर्छ भनिरहने यी प्रसङ्गहरू आइरहँदाखेरि यसको तादम्यता कति छ? हामीले त प्रयोग गरेर हेरेको त्यति बेला 74 चुनावमा त सबभन्दा पहिले त नेपाली काङ्ग्रेसका शेरबहादुर नै प्रधानमन्त्री हुनुहुन्थ्यो। नेपाली काङ्ग्रेसले कोसिस गरे हो नि त, राष्ट्रिय जनमोर्चाले नेपाली काङ्ग्रेसका मतले कहाँ कहाँ जित्ने हो, उता वाम मोर्चा त्यति नजानुहोस् भने त मैले भने हो त। हामीले चाहिँ नेपाली काङ्ग्रेसका कुरा त सुनेनौँ मानेनौँ नि हामी त, हामीले त वाम मोर्चै बोलियो हुनुपर्छ, वाम एकतै हुनुपर्छ। त्यसको त दुरुपयोग गर्यो त साथीहरू, हेरेको हेरै गरायो त। त्यसो हुनाले अब घनश्यामजीको त्यो सदिच्छा नराम्रो होइन, होइन वाम एकता आवश्यकै छ त्यो न, तर ओलीजीको नेतृत्वमा भएको वाम एकताको त देखियो नि तमासा त। अब त्यही कुरा दोहोऱ्याउने दोहोरिन्छ अहिले पनि, अहिले त्यो तत्काल त्यस्तो देखिन्न, सैद्धान्तिक रूपले बेठिकले भन्छ भयो गरिका अहिले भन्नु न, त्यो 74 वाम एकतालाई अहिले कायम गरेको भए
अहिलेको स्थानीय निकायको चुनावमा तपाईँ चाहिँ वामपन्थीले नेपालभरि लेणकै लाउनुहुन्थ्यो। काङ्ग्रेसलाई यस्तो हाई बनायो कसले हो ल भन्नु, जसलाई नेपाली जनताले त्यति ठुलो मत दिए, त्यस्तो शिखरमा चढाए, तिनै शिखरमा चढेका नेपाली जनताले विश्वास गरेका मान्छेले होइन यो वामपन्थीहरू यो दुर्गति गराएको। वामपन्थी भनेर नि हुन्छ कि वामपन्थी जहाँ देखिनु पऱ्यो, क्रान्तिकारी कुराले हुन्छ कि चरित्र देखाउनु पऱ्यो, व्यवहार देखाउनु पऱ्यो। कुरा चाहिँ क्रान्तिकारी गर्ने, व्यवहार त्यस्तै चाहिएन। त्यस हुनाले भावनामा बगेर मा त भएन। राम्रो कुरा हो नि वामपन्थी एकता हुनु, जुन बेला वामपन्थीहरू एकता भए त्यो बेला अन्त धेरै राम्रो चाहिँ परिणाम पनि आएको थियो, तर त्यसलाई दुरुपयोग गरेको देख्नु भएन। त्यो वामपन्थी त्यत्रो चाहिँ शक्ति भएपछि अहिले चाहिँ संसदको हालत हेर्नुहोस्, सरकारको हालत हेर्नुहोस्, न्यायपालिकाको हालत हेर्नुहोस्। वामपन्थी एकता भयो त राम्रो, नेपाली जनतामा ठुलो उत्साह थियो नि त। त्यसो हुनाले भन्नु एउटा कुरा हो, व्यवहारमा त प्रयोग भएन, दुरुपयोग भयो, बाँदरको हातमा नरिवल भयो त। त्यसो हुनाले अहिले त अब त्यति सम्भव देखिन्न। स्थानीय चुनाव पनि निकै नजिक छ र स्थानीय चुनावमा आम नेपाली जनता अब कसलाई मत हाल्ने होला भन्ने किसिमको दोधार जस्तो परिस्थितिमै हुन्छ। आम नेपाली जनतालाई अन्त्यमा के भन्न चाहन्छ? स्थानीय चुनाव नजिक छ, विशेषहरू जनताले कसैले चाहिँ क्षणिक आश्वासन, क्षणिक झुटका कुरा गरेर त्यो झुटका पछाडि, कृत्रिम पछाडिको कुरा र आफ्ना केही स्वार्थका पछाडि दौडनु हुन्न। हामीले कुनै पार्टीको चाहिँ विचार, सिद्धान्त, नीति, व्यवहार हेरेर मतदान गर्नुपर्छ। यही बेला हो दुधको दुध पानीको पानी छुट्याउने चाहिँ जनताले। आफ्नो पार्टीको मान्छे हो यसैलाई भोट दिने गरिरहेछ सधैँ, अन्त कहाँ जाने हो भनेर त्यसो गर्दाखेरि नि देश आज यस्तो भयो। त्यस कारणले अहिले पनि नेपाली जनताको लागि यो जीवन मरणको परीक्षा हो। हिजो चाहिँ नि अब राम्रा भनेर दिएका मान्छेले के गरे, फेरि दोहोऱ्याएर तिनीहरूलाई चाहिँ दोहोऱ्याउने हो भने त अब खालि हामीले नेतालाई मात्रै आलोचना गरेर विरोध गरेर मात्रै होइन, नेपाली जनताले धेरै ठक्कर खाएका छन्, धेरै बुझेका छन्। त्यसो हुनाले कुन पार्टीको चाहिँ अब नीति ठिक छ, चरित्र ठिक छ, उनीहरूलाई चाहिँ नि रोज्नुपर्छ। त्यस कारणले विचारको आधारमा चाहिँ जाँच्नुपर्छ र चाहिँ आफ्नो अमूल्य मत खेर हाल्नुपर्छ। अहिलेसम्म दिएको चाहिँ मत त कति दुरुपयोग भयो, पटक पटक जनताले चाहिँ नि सत्तामा लान्छन्, मत दिन्छन्, अनि चुनावभन्दा अहिले त सब झिलिमिली कुरा गरिरहेछन्। सब उनीहरूले अब घर घर गएर सबैलाई रोजगार दिन्छन्, सबैलाई नि शुल्क औषधि गरिदिन्छन्, अब सबैको बन्दोबस्त गर्छन् यो बेला। अनि जनता पनि के छ भने ती तपाईँ चाहिँ झुटका कुरा गर्ने, असत्य कुरा गर्ने, जनतालाई बारम्बार धोका दिएकाहरूलाई नि फेरि दोहोऱ्याएर यहाँ चाहिँ सिंहदरबार आएर तिनै जनताका चाहिँ टाउकामा ऋण थोपरेर आफ्नो चाहिँ ऐस आराम गर्ने, धन सम्पत्ति कमाउने, फेरि अर्को चुनावलाई नि पैसा जोड्ने। कुनै उम्मेदवारले पैसा खर्च गरेर जितेर आएको छ भने त्यसले जितेपछि त्यसले चाहिँ नि अब जनताको राष्ट्रको विकासतिर लाग्छ कि आफूले चुनावमा खर्च गरेर पैसा जम्मा गर्न थाल्छ? साउँ बिहा ठेकी कसैले उठाउँछ नि उसले खर्च गरेर आएको थियो? तपाईँलाई मैले एउटा उदाहरण भनौँ, म पटक पटक आएँ ल मैले तपाईँ चाहिँ नि अब कति पैसा खर्च गरेँ त हाम्रो पार्टीका साथीहरूलाई सोध्नु, सैद्धान्तिक मतका आधारमा चाहिँ हामी चुनावमा आयौँ जितेर ल भन्नुहोस्। अब तर अब जनताले हामीलाई सरकार बनाउने तपाईँ चाहिँ नि अवसर होइन त्यस खालको मत दिएको भए अर्को कुरा हुन्थ्यो। अब मेरो आफ्नो मात्रै अनुभव त के हो भन्नु भन्दाखेरि जब जनताले तपाईँ चाहिँ नि बुझ्छन्, बुझ्दै पनि गइरहेका छन्, जब जनताले को ठिक हो, कसको नीति ठिक छ, कसको बेठिक छ, हामीले तपाईँ चाहिँ नि संविधान बन्ने बेला भने होइन यो सङ्घीयताले देश खतम पार्छ है, यी ठुला पार्टीले चाहिँ शक्ति राष्ट्रहरूकोले होग्रा समाएर यिनी सङ्घीयता बोकेका हुन्, खुजिराजीले बोकेका होइनन्, नझुकिनुहोस् भने होइन हामीले, कसैले सुन्यो? अब यथेर गएर कसैले अब सङ्घीयताको बारे जनमत सङ्ग्रह गराउने भन्छन् नि, जनमत सङ्ग्रह गराएर तपाईँ चाहिँ नि जसले सङ्घीयता बोकाएका हुन्
ती जनतालाई तपाईँ चाहिँ संहिताका विरुद्ध भोटाला दिन्छन् हो त्यसो भएको हुनाले कमसेकम अब नेपाली जनतालाई यो कुरा त महसुस भएको छ नि आज मुलुक तपाईँ चाहिँ आर्थिक रूपले धराशयी हुँदै गएको छ एउटा कारण त संहिता हो नि सातवटा प्रदेशमा अब चाहिँ सातवटा दस आठवटा मन्त्रीले हुनेमा अठारजनासम्म मन्त्री गराउने अब भयोभरिको पैसा चाहिँ प्रदेशमा त्यति खर्च गर्ने स्थानीय निकायको विकास जसले हुन्छ त्यसो हुनाले राष्ट्रिय जनमोर्चाको अहिले पनि चुनावी नारा के हो भने गणतन्त्र र राष्ट्रियताको रक्षा गरौँ सङ्घीयता खारेज गरौँ हामीलाई भोट दिनु मन लाग्यो दिनु नदिनु मन लाग्यो नदिनुहोस् सङ्घीयता खारेज गरौँ होइन राष्ट्रियता र गणतन्त्रको रक्षा गरौँ राष्ट्रियता पनि अहिले धरातमा छ त्यही हजुरलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद नमस्कार धन्यवाद